Benar kurti. Hello, yes, go. Where's it go? Sorry. Sana go. Okay. To kurale. Islam hari. Sempurna sendiri. खेल्नु मान्दैन हौ एउटा तालले त्यस्तै गर्छ आफूतिर अब चल्ला चाहिँ कता पनि चल्ला चाहिँ भात पकाऊ कसको साँच्चै म त अहिले एकजना जन्टिन्छ नि देखि पकाउँछु देखि पुलानु पनि एउटा बेसी राख्छ एक लमजुमको पत्ता पनि दिएको छ राजाङ्गमाको 10 बजी मैले जानु राजाङ्गमा कोटको होला फेरि सानोखेल गर्नु फेरि सानोखेल कति रुपियाँ चाहिन्छ अब
berat tuh. Kucai kau mesti disini. Mana nanti dulu खानु वाच 10-12 नि ढोक्न खानु तिरमिस खानु Saya ni aku suka. बहिनीले दिएन जेठानीको माएर त अब अस्ति रोप्नु पर्ने रहेछ एक वर्षतिर त्यो सोचेको अब है यहाँ म माथि बसेको छु म नेपाली लाएको नि खोजेको शिखरमा राम्रो हावापानी त राम्रो छ नि त हावापानी चाहिँ त खानाको बस्न त के भयो चियाले पकाउँदै है म त दुधै खाने दुध छैन के गर्नु अब आमा खायो पहिला लानु पर्ने छ हुन्छ लानु 6 मासको त त्यो किवी खाएको चाहिँ घोक्कायो छ हामी भर्खरै तर घरदेखि आइपुग्यौँ लेखामा के गर्नु है कहीँ देऊ दाजु पनि लानु छ रात्र खोक्छु मान्छे रात्रिमा त खोइ खोइ जाने के हो कि रात्रिमा त खोक्छु म त हलटे जानुभयो अघि भर्खरै ल्यायो आइपुग्यो म नक्कल पनि गर्नु आउँदैन हेलो चाहिँदैन मलाई
सबै गर्नुपर्छ नि कुखुरामा त म त ढोक्रोदेखि लान्छु डोकोदेखि लान्छु चाहिँ मसँग खप्सी खाएर नै मात्र चिसोमा मसँग कला छ मसँग थुप्रो छ दाउरा के गर्नु दाउरा चाहिँदैन मलाई म त लान त त्यो फेरि लान्न त म त अगाडिदेखि लान्छु त्यहाँ थिएँ दाउरा पो अगाडिदेखि लानुपर्छ टाढो भएको त्यो लान्थेँ त्यहाँ के हुन्छ तपाईले गएर के गर्छ काम गर्नु पर्छ बारे यस्तो ढेउ पर्दै जानु पनि कराउनु बस्न कहिले के बस्छ अब यसो माथिको हावापानी खानुपर्छ त्यहाँदेखि बस्नुपर्छ गफ गर्नुपर्छ यहाँ खान धेरै सुन त चियर खाउन कसैमा मान्छे म कुटै ढोक्थ्यो कसै मान्छे त्यो छ अहिले त निकाल्दा पिठालाई पोख्छु अन्त कसैले मसँग सिन्नुको तर रक्सीमा सेक्न आइला अलि पानी तताउ न कताको सोठे पानी के कहाँ सको यहाँ किली मिलाएको मान्छे ए छैन यहाँ केही पनि छैन केही पनि छैन सोझो हेप्यो मारोस् फुपै गर्छ दसैँ हुन सिकाइसक्यो यी बल्ल बल्लको छोरीचेली के गर्नु मैले नि यहाँ नि ओरामा आइज न यहाँ नि अँ थाहा कहीँ ल्याऊ आऊ न बस्न पिता के पो जानु पऱ्यो पानी गर्नु घटे पाखातिर लु खाऊ न के भयो जिन्दगीमा के छ खानु त छ कुप्सा चाने हिँड्दा पोमा लिएर आइज न कहिले चारो रङ माने ओरा घरि चारोमा घरि बाक्लोसँग त यहाँ घुम पनि जङ्गल छेउमा जङ्गल यसमा छैन त सुरु गरौँ न आइज न कहिले किन हौ त्यस्तो होइन खुङ्गी देख्दै छैन त खुइ मसँग छ 50 वटा चिया खानु पऱ्यो मेरो कुखुरा पक्रिनु पऱ्यो भोलि मङ्सिर गर्नु पर्ने कतिलाई गएर घर लिप्नु कतिलाई दाल उसिन्नु कतिलाई के गर्नु आइज न कहिले पचाउने नसकेको बेला त यहाँ खाने बाबु के खान्थ्यो हुन्छ म त खाएँ त्यसो भए ल तिनीहरूको त अझै
काँचा भालु पोथी चाहिँ पक्रे बल्ल बल्ल त्यो कुरा कहाँ छोपिरहनुको तल एउटा चाहिँ छोराको थुनी राखेको मर्छ होला भोलि मङ्सिरे गरेसम्म मासु अरे चारो लगाइराख्नुपर्छ अनि के को चारो खान्छ र यता कनी परको खान्छ त मल खोज्नु रुगेन कामको हामीले अस्ति यहाँको परको खुवाएको अनि रोगेन कामकोमा पनि लान्छु नि सबै पनि खाइदिन्छु अहिले के गर्यो त्यस्तो ठिक छ नि जाँड छैन जाँड खोज्दैछ गएको